समय परिवर्तनशील छ। परिवर्तनशील समयसँगै विभिन्न खालका घटनाक्रमहरू विकसित हुन्छन्। तिनै विकसित घटनाक्रमको विषयमा हामी संवाद गर्छौँ। कार्यक्रम समय संवाद हरेक आइतबार राति 8 बजे र शुक्रबार राति 8 बजे हेर्ने प्रयास गर्नुहोला। म गोविन्दको साथमा। नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको प्रस्तुति कार्यक्रम समय संवाद लिएर हामी उपस्थित भएका छौँ। समय परिवर्तनशील छ र घटनाक्रमहरू पनि त्यही ढङ्गले विकसित हुने गर्छन् र तिनै विकसित घटनाक्रमहरूको सन्दर्भमा हामी कुराकानी गर्छौँ, चर्चा परिचर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, 4 मङ्सिर नजिकै छ। राजनीतिक दलहरूले अब यो निर्वाचनमा आफू कसरी शक्तिशाली बन्ने भन्नेतर्फ बढी ध्यान केन्द्रित गरेको पाइएको छ। विशेष गरी सत्तारूढ गठबन्धन 5 दलीय गठबन्धनले गठबन्धन बनाएर निर्वाचनमा जाने र त्यसमार्फत फेरि पनि सरकार बनाउन सक्ने गरी अगाडि बढ्ने बताइरहेका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतसँग सहकार्य गरेर अगाडि बढ्ने देखिएको छ। आजको बसाइमा खास गरी सत्तारूढ राजनीतिक दलहरूको गठबन्धन जसको नेतृत्व नेपाली कङ्ग्रेसले गरिरहेको छ, गण्डकी प्रदेशमा गठबन्धन कसरी अगाडि बढ्छ भन्ने सन्दर्भ, नेपाली कङ्ग्रेसको अवस्था र पछिल्लो दिनहरूमा भन्नै पर्ने हुन्छ कि सङ्घीयताको एउटा प्रत्यक्ष रूपमा देखाउने पाटो भनेको प्रदेश संरचनाको विषयमा केही प्रश्नहरू उठेका छन्। त्यो प्रश्न किन उठ्यो होला भन्ने सन्दर्भ पनि आज हामी चर्चा गर्छौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेस गण्डकी प्रदेश समितिका सभापति शुक्रराज शर्मा। स्वागत छ यहाँलाई। धन्यवाद गोविन्दजी। अब प्रदेश संरचना, त्यसको नेतृत्व भए हिसाबले प्रदेश संरचना प्रति देखिएका जुन खालका अलिकति सामाजिक सञ्जालहरूमा आक्रोश देखिया छ, त्यहीबाट सुरु गरौँ। कसरी लिनुभएको छ? बल्ल 5 वर्ष पहिलो कार्यकाल व्यतीत गर्दैछ प्रदेश सभाले। धेरै चर्चामा जनमानसको जिउरोमा अलि उठेको प्रश्न हो यो। तपाईँले त्यसको प्रतित्वको प्रश्न त्यसैलाई प्रतित्व गर्छ। यो प्रजातन्त्रमा चाहिँ सङ्घीयता र अधिकारको विकेन्द्रीकरण चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। जति चाहिँ अधिकार तल्लो तहमा, तल्लो व्यक्तिमा, तल्लो तहमा सम्बन्ध हामीले व्यक्ति केन्द्रित राजनीति प्रजातन्त्रमा हुन्छ। व्यक्तिलाई केन्द्रित गरेर गरिने कुनै पनि कामहरू प्रजातन्त्रलाई बलियो बनाउने महत्त्वपूर्ण आधारहरू हुन्। यो सङ्घीयताले व्यक्ति केन्द्रित राजनीतिलाई यसले अगाडि बढाउँछ। त्यसलाई चाहिँ हामीले आफू अनुकूल व्याख्या गर्ने गरेका छौँ। त्यो सर्वव्यापी मान्य राजनीति भने त फेरि सिद्धान्त केन्द्रित, आदर्श केन्द्रित हुन्छ। सिद्धान्त आदर्शको कुरा हामीले गर्दाखेरि हामी जान्यौँ, तर अहिले मान्छे पनि आफूलाई केन्द्रित गराएर मान्छेले व्याख्या गर्ने भएको हुनाले यसको बारेमा अफवाह फैलिएको, आत्मकेन्द्रित भएको हुनाले त यो चाहिँ व्यवस्था गर्ने प्रजातन्त्रका लागि अत्यन्तै महत्त्वपूर्ण। प्रजातन्त्रमा पनि यो असल व्यवस्था राम्रो भएको हुनाले यसलाई बलियो बनाउने, यसलाई सस्टेन गर्ने, केही समय अभ्यास गर्ने, बढाउने कुरा धेरै कठिन काम हो। राम्रो एउटा कुरा भन्छ, तपाईँलाई गोविन्दजी याद गराउन चाहन्छु, कुनै पनि राम्रो कामका लागि राम्रो काम तपाईँले प्रारम्भ गर्नुभयो भने तपाईँलाई धेरै बाधा अवरोधहरू आउँछन्। मह बाटोमा पोखिदिनुहोस्, तपाईँलाई कल्पनै छैन त्यहाँ कुन प्रकारको किरा त्यहाँ आउँछ थाहै हुँदैन। हो त्यस्तै चाहिँ यो असल चिज जब बाहिर पोखियो भने, मान्छेले पोखेको अनुभव गऱ्यो भने यसलाई यसमा चाहिँ पनि कहाँबाट के कुराहरू आउँछन्, तर त्यसमा चाहिँ आत्तिनु हुँदैन। हामी तर धैर्यताका साथ हामीले सङ्कल्प के गर्नुपर्छ भने यो व्यक्ति केन्द्रित सबै कार्यक्रमहरू, राजनीति, विकास, आर्थिक उन्नति, उसलाई सक्षम बनाउने, योग्य बनाउने, विकास गर्ने माध्यम व्यक्ति केन्द्रित भएर हामीले कार्यक्रम बनायौँ भने सङ्घीयताका बारेमा जो प्रश्न उठेका छन् सबै एकसाथ समाप्त भएर जान्छन् र सबैले यसलाई राहत दिन्छ, सबैले यसलाई आनन्दको अनुभव हुन्छ, अपनत्वको अनुभव दिन्छ र त्यसबाट मेरो उन्नति हुने त यही छ भनेर भन्छ। किन उसको क्षमता उपयोग हुने हो। तपाईँ हाम्रा हात पाखुराले काम गर्न नपाए, हाम्रा हात नचलेर बाँधिएर बसेको हुनाले हामी चाहिँ अहिले हामी अभावमा ग्रस्त छौँ। हाम्रा हात पाखुरा उपयोग गर्न पाइयो भने हात पाखुरा चलाउने विधिहरू बढाउनका निम्ति हाम्रो मन मस्तिष्क पनि, हाम्रो क्षमता पनि बढेर जान्छ, स्वाभाविक बढ्छ। त्यो राज्यका तर्फबाट त्यो व्यवस्था, त्यो मन मस्तिष्क क्षमता बढाउने, प्रतिस्पर्धामा उत्रन सक्ने सामर्थ्य बढाइदिने कामको राज्यका तर्फबाट त्यो अवसर प्रदान गर्ने वातावरण गरिदिने हो भने प्रजातन्त्रमा त्यो आवश्यकता छ, गर्नुपर्छ। त्यो गरिदिने हो भने व्यक्तिसँग अपरिमित क्षमताहरू छन्। त्यो अपरिमित क्षमताको मध्ये अलिकति मात्रै पनि उसले आफ्नो प्रगतिमा सोचेर लगानी गर्यो भने
ऊ चाहिँ आजको अवस्थाबाट अत्यन्तै चाँडै पार पाउँछ, सम्पन्न हुन्छ, सक्षम हुन्छ, अरूलाई दिन सक्ने सामर्थ्य राख्छ। उसले गरेका सबै सेवाहरूमा भगवत कार्य हुन्छन्, राम्रो काम हुन्छ। भगवत कार्य भनेको हामी भगवत अंश हौँ। मैले जे पनि अरूको लागि गरेँ त्यो चाहिँ अरूको तृप्तिलाई मैले गरेँ भने मलाई त आनन्द हुन्छ, तर उसलाई पनि के हुन्छ भने उसलाई पनि आफ्नो प्रगतिको द्वार। अलिकति छोटो अनुभव बाँडौँ न। तपाईँ नेपाली कङ्ग्रेसको प्रदेश संरचनाको नेतृत्व गर्छु भन्दै गर्दाखेरि विधानत अधिकारहरू प्रशस्त छन्, त्यसलाई एउटा व्यक्तिको प्रभावले पनि अझ थप सशक्त बनाउँछ। त्यसो हुँदाखेरि मैले यो दाबी गरिरहेछु भनिरहनु भएको थियो होइन? कङ्ग्रेसको प्रदेश गण्डकी प्रदेशको सभापति पनि बन्नु, कति उपयोग गर्न पाइया छ त्यो सभापति भएर इन्जोय कति? मलाई के छ भने मलाई चाहिँ आफ्नो मेरो मसित ब्रह्म पनि छ, विवेक पनि छ। त्यसलाई मैले प्रयोग गरेर काम गर्न पर्दाखेरि नि मैले यो म वरपरको वातावरण मैले अनुकूल बनाउन बरु मलाई सङ्घर्ष गर्नुपर्ने छ। विधान त केन्द्रको हस्तक्षेप इत्यादि भन्नेबाट कतिवटा केही कुरा पनि मलाई बार पारेको छैन। तर कस्तो छ भने एउटा कुरा के छ भने हामी यहाँ अहिले सिद्धान्तबाट हामी बिस्तारै विचलित हुने गएका भनौँ अथवा विचलन भएका र सिद्धान्तवादीबाट अलिकति विचलित भएपछि निष्ठा आदर्श नीतिबाट हामी अलिकति थोरै चाहिँ ढलफल गरेपछि त्यहाँ चाहिँ विकृति प्रवेश गर्छ। विकृति भनेको के हुन्छ? त्यो सिद्धान्तवादीको विकृति विचलन भएपछि त्यहाँ चाहिँ अवसरवादीहरू व्यापारीहरू राजनीतिभित्र प्रवेश गर्छन्। त्यो अहिलेको हाम्रो अवस्था यो काङ्ग्रेसको मात्रै सबै पार्टीमा थियो। जब सिद्धान्तवाद अहिले कोही कम्युनिस्ट पनि भन्छन् यता कम्युनिस्टसँग वास्तवमा सिद्धान्त पनि हुँदैन, त्यो तानाशाही व्यवस्था नै हो। मैले बार तपाईँसँग भन्छु त्यहाँ प्रजातन्त्र हुँदैन। काङ्ग्रेस प्रजातन्त्रवादी हो, तर के भने काङ्ग्रेस सिद्धान्तबाट विचलन काङ्ग्रेसमा आएको हुनाले त्यहाँ चाहिँ के भने यो अवसरवादीहरू व्यापारीहरू वर्गको त्यही भएर नामको प्रजातन्त्रवादीको कङ्ग्रेस पनि त्यहाँ प्रवेश गर्न पाएका छन्। पाएको हुनाले के छ भनेदेखि अवसरवादीहरू सत्तामा बिस्तारै जाने, यो आदर्श निष्ठावाद भन्छु बिस्तारै चाहिँ पलायन हुने जाने अवस्था यहाँ आएको हुनाले यो चाहिँ यो संहिताको बारेमा संहिताको अहिले जो कार्यान्वयन गर्ने बारेमा धेरै प्रश्न खडा भएको त्यसलाई मैले स्वाभाविक मान्दछु। हामीले सुधार गर्नुपर्ने कुरा के हो भने हामी चाहिँ सिद्धान्तका आधारमा आफूलाई सञ्चालन गर्ने प्रजातन्त्रको माध्यम बनाएर हामीले आफ्ना जीवन पद्धतिहरू निर्माण गरेर अगाडि जाने हो भने यो चाहिँ चाँडै हुन्छ। योभन्दा उत्कृष्ट व्यवस्था, योभन्दा उत्कृष्ट मानव हितको लागि गर्ने व्यवस्था अहिलेसम्म मानिसले प्रयोग गरेको छैन। अब यो सिद्धान्त म तपाईँलाई दाबीका साथ भन्छु, यो सिद्धान्त प्रतिष्ठा होइन त्यसलाई व्यावहारिक रूपमा देखाउने भनेको त सत्ता प्राप्ति गरेपछि सत्तामा मार्फत हो नि त होइन? नेपाली कङ्ग्रेसको नेतृत्वमा गण्डकी प्रदेश सरकार छ, केन्द्र सरकार छ। अहिले हामी गण्डकीमा रहेर कुरा गर्दाखेरि होइन त्यो कति कङ्ग्रेस भएर कार्यक्रम गर्यो प्रदेश सरकारले काम? यहाँ त धेरै जिज्याको अवस्थामा धेरै अप्ठ्यारो अवस्थामा काङ्ग्रेसले सरकारको नेतृत्व गरेको हो। यहाँ अब समय सम्पूर्ण रूपले चाहिँ अहिले सरकारले समय गर्न सक्ने अवस्थामा पुरा छैन। तपाईँले हात बाँधिएका छन्। अब गठबन्धनको छ, तपाईँलाई थाहा चाहिँ छ गठबन्धनको छ, अत्यन्तै सिनो बहुमत छ। ती सबै कुराले गर्दाखेरि खुलेर प्रजातन्त्रको पक्षमा खुलेर सबै काम गर्न गाह्रो पनि भएको होला। तर त्यति हुँदा पनि के भने हामीले अरू धेरै कुरा गर्न सकिन्छ। मलाई के लाग्छ भने त्यति हुँदा पनि हामीले धेरै कुरा सबै व्यक्तिको हितमा, मानिसको हितमा, जनताको हितमा गरिने कुनै पनि कामलाई गठबन्धनले के अरे विरोधी पार्टीले अरू कसैले बाधा पार्छन् भन्ने मलाई लाग्दैन। म चाहिँ अल्पमत भनेको धेरै गर्न सकिन्थ्यो, तर प्रदेश सरकारले गर्न सकेन। धेरै गर्न सकिन्छ। अहिले यही बजेट यही वातावरण, यही एटमोस्फियर, यसैमा पनि हामीले अहिले जनताका योभन्दा धेरै काम गर्न सकिन्छ। त्यो चाहिँ गर्ने काम चाहिँ गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यो भएको नभए कम भएको अनुभव मलाई पनि छ। हुनुपर्थ्यो के भइरहेछ होइन यो पनि यही भने धेरै कुरा जनताका धेरै। म तपाईँलाई एउटा सानो उदाहरणबाट त्यो प्रश्न पार्न चाहन्छु। 7 सालमा प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि मान्छे खुला भए, स्वतन्त्र भए। स्वतन्त्र मान्छेहरूको आकाङ्क्षा बढ्छ, प्रशस्त मात्र आकाङ्क्षा बढ्छन्, महत्त्वाकाङ्क्षा बढ्छन्। मान्छेले माग गर्ने कहाँ गर्ने त भन्दाखेरि जसले आन्दोलन गर्यो त्यसैसँग माग गर्ने। अनि बिपी कोइरालाले नेतृत्व गरेको आन्दोलन गर्नुभयो, त्यो उहाँले वाकैमा आए। उहाँले चाहिँ त्यसबाट विचलित हुनु भएन। उहाँले यसलाई समाधान गर्ने उपाय खोज्नुभयो। त्यो के हो भन्दा अब पार्टीलाई हामीले चाहिँ समाजवादी कार्यक्रम लिएर नगइकन व्यक्तिसँग भएको क्षमतालाई उपयोग नगरिकन व्यक्ति केन्द्रित विकास, व्यक्ति केन्द्रित राजनीति नगरिकन हामीले यो सम्मान गर्न सक्दैन भन्ने उहाँले सोच्नुभयो। र त्यसलाई आफ्नो अगुवाईमा गर्दाखेरि यो राजनीति गर्दा आएको मान्छेले काङ्ग्रेसीकरण गर्यो, तयारी गरौँ भन्ने कुरा पर्छ। यहाँका उद्योगी व्यापारी, धनी महाजन मान्छेहरू सबै चिलिन्छन्, रिसाउँछन्, त्यसलाई मैले कार्यक्रम गर्न बाधा पर्छ भन्ने ठानेर उहाँले चाहिँ 12 सालमा अपराध बैठक बोलाएर पार्टीको अधिवेशन गराएर यो सुवर्ण समितिलाई पार्टीको सभापति बनाएर हाम्रो समाजवादी पार्टीमा भन्नुभयो। समाजवाद भनेको के हो भने व्यक्तिसँग भएको क्षमतालाई बढाउने, अवसर साझाका तर्फबाट अवसर प्रदान गर्ने, उसको क्षमता प्रतिस्पर्धा गर्ने क्षमता उसलाई बढाएपछि उसको क्षमतालाई प्रयोग गरेर उसमा सम्पन्नताको आधार उसबाट तयार गर्ने।
र बिबीले त्यसै भन्नुभएको होइन 15 वर्षमा म सरको सबै नेपालीलाई बनाउँछु त्यसै भन्नुभएको होइन। त्यसैले हामीले अहिले त्यो कुरालाई आधार मानेर हामी जाने भएर भने हामीलाई यी सबैका लागि यो अहिले मैले भनेको कुरा सबैका लागि आवश्यकता छन्। सबै काङ्ग्रेस कम्युनिस्ट यो त्यो के भने सबै मानव जातिका लागि सबै मानव नीति सिद्धान्त अनुरूप पार्टीहरू चल्ने हो भनेदेखि त कुन पार्टीको चाहिँ सिद्धान्त मैले तपाईँलाई भनिहालेँ त्यो नीति सिद्धान्तबाट नीति सिद्धान्तबाट सञ्चालन गर्ने चाहिँ भन्दाखेरि थोरै अप्ठ्यारो पहिले थोरै स्टार्ट गर्ने बेला थोरै त्यसलाई अभ्यास गर्ने बेलामा त्यसलाई पालना गर्ने थोरै अप्ठ्यारो अनुभव हुन्छ। तर जब पालना गर्ने अभ्यास तपाईँले गर्नुभयो अत्यन्तै आनन्दको अनुभव हुन्छ। म आध्यात्मिक मान्छे हुँ, तपाईँलाई थाहा छ। मसँग सँगसँगै आध्यात्ममा विश्वास नगर्ने बिहान उठ्ने भोग्रा खाएर जाने जति बेला दिशा आउँछ त्यति बेला दिशा आउने जति बेला मैलो भएर नुहाउने इत्यादि गर्ने साथीहरूसँग मैले देखिरहेको छु, उनीहरूलाई पनि मैले देखिरहेको छु। तर मैले चाहिँ के भने म बिहान 3 बजी 3:30 बजी म उठ्छु र मेरा नित्य कर्महरूद्वारा गरेर आफूलाई व्यवस्थित गरेर म अगाडि म हिँड्छु। मलाई कति बेलै पनि असन्तोष दुःखको अनुभव मलाई छैन। हर बखत मलाई प्रसन्नता छ किनभने हर बखत मैले सेवा गरिरहेको छु, भगवान्को सेवा गरिरहेको छु। हर बखत मलाई प्रसन्नता छ। म आफूलाई निमित्त बनाएको छु। मेरो आवश्यकता न्यूनतम मेरो आवश्यकता दिन प्रति घट्दै मेरो आवश्यकता न्यूनभन्दा न्यून मैले बनाइरहेको छु। तर मलाई के भने मेरो आवश्यकता मलाई अभावको अनुभवै छैन र मैले गरेको सेवाबाट मलाई आनन्दको अनुभव छ भने यो प्रकारको जिन्दगी मेरो मसँग सँगसँगै हिँडेको साथीले बनाउन सक्छ। तर उसले स्टार्ट गर्ने सुनिहाल्न बिहान 4:30 बजी उठ्न धेरै गाह्रो छ, उसलाई उठ्ने कल्पनै गर्न सक्दैन। फेरि मैले यस्तो साथी 8 बेलुका मासु खाना हुनुभन्दा उसलाई सुन्दाखेरि अर्को आश्चर्य लाग्छ त्यो होइन। तर उसले स्टार्ट गरोस् त्यो मैले पाएको उसले प्राप्त गर्छ। तर उसले जे उपयोग गरिन्छ जे दिनचर्या बनाइरहेको छ उसलाई आनन्द छैन। त्यो त मैले पनि बेहोरेर आएको यो त मैले त्यो गरेर मलाई पनि आनन्द थिएन। त्यसमा यो यस्तै त्यसैले म त हुन्छ यो यस्तै चिज यो सिद्धान्तबाट आफूले सञ्चालन आफूलाई सैद्धान्तिक बनाएर लिएर जाने हो भने आनन्दको अनुभव हुन्छ। सिद्धान्तबाट विचलन हुँदाखेरि क्षणिक आनन्द त हुन्छ, क्षणिक खुसीको अनुभव त हुन्छ। तर त्यसले दिने परिणाम आफ्नै विहित हुन्छ, आफ्नै लागि विहित हुन्छ, समाजको लागि त हुने कुरै हाल। अहिलेको अवस्था हाम्रो त्यही हो। अहिले हाम्रो पार्टीहरूको काङ्ग्रेस मात्रै भने अहिले तपाईँ फेरि दोहोऱ्याएर भन्छु काङ्ग्रेस मात्रै भने सबैको अहिलेको अवस्था त्यही हो। सिद्धान्तवादीहरूलाई बिस्तारै बिस्तारै पलायन गरेर तल पारेर जाने, अवसरवादीहरू र लाई भित्र घुसाउँदै प्रवेश गराउँदै लिएर गएपछि त्यहाँ व्यापारीकरण हुन्छ। पार्टी व्यापार गर्ने भने सेवाको भावनाबाट पार्टी बिल्कुल टाढा हुन्छ। राजनीतिक पार्टीले सेवाको भावले काम गर्ने बिल्कुल टाढा भयो भएर भने त्यो एउटा चाहिँ व्यापार गर्ने एउटा कम्पनी हुन्छ। त्यो कम्पनीले जनताको सेवा गर्न सक्दैन। आज त्यही रूपमा हाम्रा राजनीतिक पार्टीहरू रूपान्तर हुने दिशातिर उन्मुख भइरहेछन्। त्यसको परिणाम आज हामीले दोहोरिरहेका छौँ। तर यता हामी हतोत्साही हुनुपर्ने निराश हुनुपर्ने सम्भावना जरुरी छैन। किनभने प्रजातन्त्र हामी प्रजातन्त्रमा विश्वास गर्छौँ। प्रजातन्त्रमा अनन्त सम्भावना छन्। यिनको समाधान गर्ने ठोस समाधान गर्ने उपाय सामर्थ्य त्यही प्रजातन्त्रभित्र छ। हामी प्रजातन्त्रवादी बनौँ, तपाईँ भनौँ, म भनौँ, उहाँ भनौँ, हामी सबै प्रजातन्त्रवादी बनौँ। प्रजातन्त्रमा तपाईँको हकको अधिकारको उपयोग गरौँ, हामीले आफ्नो क्षमताको उपयोग गरौँ। हामी कसैको मुख ताक्नु पर्दैन, कसैसँग हामी हुमिलित हुनु पर्दैन, कसैसँग हामी हीन भावनाले हिँड्नु पर्दैन। हामी चाहिँ शिर ठाडो गरेर तपाईँको सामने मेरो शिर ठाडो, मेरा सामने तपाईँको शिर ठाडो गरेर हामी चाहिँ समानमा बराबरी गरेर तपाईँ म बराबर यो तपाईँले निलोकोट लाग्यो सुकुराले स्कुट लाग्यो भन्नु पर्दैन। जे छ हामी बराबरी भएर हामी बराबरको अपनत्वको अनुभव गरेर हामी गएका हुन्छ। एकाअर्कामा सम्मान आदर भाव हामी बढ्दै जान्छ। अहिले उयो दूरी पनि घट्दैन। त्यसरी जान आवश्यकता छ। म तपाईँलाई बार गइन्छु, म तपाईँको कुरा मैले दिल खोलेर कुरा गर्छु। मैले बार त्यसरी हामी सबै प्रजातन्त्रवादी बनाउँ। आजको सबभन्दा समस्याको समाधान गर्ने, यो देशको समस्या समाधान गर्ने भने हामी प्रजातन्त्रवादी बनाउँ। प्रजातन्त्रवादीले मैले अहिले भनेका आधारलाई हामी लिएर जाने हो भने कोही गरिब रहँदैन, कोही गरिब नरहेछ कम्युनिस्ट हुँदैन। गरिब माथि हो कम्युनिस्टले खेल्ने। जति गरिबी वृद्धि हुँदै गयो उति कम्युनिस्ट बढ्दै जान्छ। गरिबीहरूबाट जो देश मुक्त पार्न थाल्यो जब सबै ठाउँमा गरिबीमाथि हामीले गएर हस्तक्षेप गरियो त्यहाँ भएर भने उसित हस्तक्षेप गर्ने के भनेको तपाईँसँग भएको कुरा तपाईँको हातमा र सञ्चालन गर्ने। तपाईँलाई पुरा वातावरण दिएर तपाईँलाई गएर फिल्ममा गएर तपाईँ यो गर्नुहोस् भनेर तपाईँलाई वातावरण बनाइदिउँ। तपाईँले अहिलेको भन्दा धेरै 1000 गुणा तपाईँसँग बढी तपाईँले के अरे यो उन्नति प्रगति गर्न सक्नुहुन्छ, सम्हाल गर्ने गर्न सक्नुहुन्छ। ठिक छ, त्यो गर्ने वातावरण सामर्थ्य प्रजातन्त्रभित्र छ। सबभन्दा पहिले भन्छु म तपाईँ मार्फत हामी प्रजातन्त्रवादी बनौँ। अहिले प्रजातन्त्रमा विश्वास गर्ने पार्टी सिद्धान्त त काङ्ग्रेस मात्रै हो। व्यवहारमा उसले चुकेको हुनाले यो समस्या भइरहेछ। व्यवहारमा चुकेकोलाई व्यवहारमा नै काङ्ग्रेस बनाउने काम हाम्रो अभियान। ठिक छ, सुकुराज शर्मा एकजना धार्मिक व्यक्तित्व होइन, आध्यात्मिक होइन, आध्यात्मिक व्यक्तित्व। उसले चाहिँ सिद्धान्तको राजनीति गर्ने होइन, कङ्ग्रेसका नेताहरूले पनि मान्ने एक खालको आदर्श। यहाँले अगाडि भन्नुभयो जस्तो लामो समय काङ्ग्रेसको नेतृत्व गर्नुभयो। यहाँले बिचमा कता कता हरा जस्तो अनुभूति हुन्थ्यो। अहिले फेरि
गण्डकी प्रदेशको नेतृत्व गर्नुभएको छ कङ्ग्रेसमा। अब 4 मङ्सिर त आउँदैछ नि त होइन, अपेक्षाको कुराहरू पनि होला, नेतृत्व गर्ने कुराहरू होला। अलिकति यो भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको कुरा गर्ने हो भने गण्डकी प्रदेशमा काङ्ग्रेस चाहिँ आफ्नो विरासतबाट अलिकति कतै खुम्चिएको हो कि जस्तो देखियो। हो, एकदम हो, सत्य हो त्यो कुरा। त्यो मैले अघि किन यस्तो भयो? तपाईँ जस्तो नेतृत्व एकदम प्रष्टै छ। हाम्रो नेताहरूले अहिले आफूलाई सत्ता जोगाउन भनेर अथवा अरूसँग गएर हामीसँग सँगका साथी अरूसँग मिल्छन् कि भनेर त्यो अरूसँग मिल्नेबाट बचाउँछौँ भनेर गठबन्धनको कुराहरू गरे। गठबन्धनको कुरा गर्दाखेरि त्यसलाई चाहिँ गठबन्धनको पनि एउटा मर्यादा हुन्छ, गठबन्धन जो गरिसकेको पनि सवारीको मर्यादा हुन्छ। त्यसलाई कार्यान्वयन गर्नु पक्ष अत्यन्तै मजबुत बनाउनु पर्ने थियो। त्यो कुरामा हाम्रो नेतृत्व तह नै चुक्यो, सबै नेताहरू चुक्नुभयो। अनि त्यसपछि हामी यस्ता इमान्दार मान्छे जो पार्टीमा गठबन्धन गर्न जरुरी छैन, पार्टी सिङ्गल जाम भएर भनेर हामी भनेका थियौँ। र जब गठबन्धन नहुँदै गठबन्धन भएपछि हामी अन्य पार्टीको निर्णय गरेर हामी पालना गऱ्यौँ। हामी पालना गर्ने मान्छेहरूलाई के अप्ठ्यारो पर्यो भने त्यो केन्द्रको त्यो चाहिँ त्यो मजबुती, कार्यान्वयन गर्ने मजबुती नभएका कारणले हामीले जिल्लामा फिल्डमा हामीले त्यसलाई व्यवहारमा उतार्न सकेनौँ। त्यसरी चाहिँ हामीलाई अपेक्षित परिणाम आउन सकेन। हामी यहाँ तपाईँलाई सानो यहाँ काशीको उदाहरण दिन्छु म। काशीको उदाहरण गर्नुभयो, 23वटा नगरमा वडामा हामीले 23वटा काङ्ग्रेसकै तर्फबाट हामीले वडा सदस्य जित्यौँ, वडा अध्यक्ष जित्यौँ। एउटा चाहिँ हाम्रो समर्थनमा र माओवादीको समर्थनमा हामीले 22 नम्बरमा हामीले हाम्रो सदस्य जित्यौँ। उनीहरूले त्यो स्वतन्त्रबाट उठे पनि हामीलाई सहयोग गर्छ। हामी 24वटा सदस्यले हामीले जित्यौँ। तर यहाँ चाहिँ हामी नगरपालिकामा हामी अल्पमतमा छौँ। म तपाईँलाई भन्न चाहन्छु। अब हामीले के भनेदेखि गाउँपालिकामा यहाँ 3वटा गाउँपालिका, 4वटा गाउँपालिका, एउटा नगरपालिका, 5वटा हो। नगरको यत्रो वडाहरूमा हामी गठबन्धन भनेका छौँ, एउटा वडा पनि हामीले कसैलाई दिएनौँ। एउटा वडा अध्यक्ष नभएपछि त्यो गठबन्धनको भोट हामीलाई आएन। अपरत्व हुनु पर्यो नि होइन। उनको नभएपछि त उनको हामीले भोट दिएर उनलाई जिताउने, उनको भोट दिएर हामीले जित्ने हो। उनकोलाई हामीले दिन उनको उम्मेदवारै नभएपछि त उनलाई हामीले भोट हाल्ने कुरै आएन, हामीले आशा गर्ने कुरै आएन। भनेपछि उनले त भोट हाल्ने स्वतन्त्र भए। स्वतन्त्र हुँदाखेरि हिजोका सँगै कम्युनिस्ट बसेर काम गरेका मान्छेहरूलाई काङ्ग्रेसमा भोट हाल्दा उकालो भयो, कम्युनिस्टमा भोट हाल्दा कम्युनिस्टमा भोट हाल्दा सजिलो भयो। म त कसैलाई दोष दिन्न। त्यसमा हामीलाई काष्ठीय रूपमा हामीलाई ती मतहरू हामीले चुनाव जित्ने ठाउँमा ती मतहरू गएर एमालेलाई परेको हुनाले एमालेको पनि एक्लै जित्ने ठाउँ छैन यहाँ। तिनी चाहिँ मैले माओवादीको भोट काष्ठीय मत हुन्थ्यो, ती मत गरेर उतातिर गएको हुनाले उसले जिते। त्यो काष्ठीय मत हामीले लिन सके अब हामीले जित्ने थियौँ। हामीले एउटा पनि उदाहरण नदिएको हुनाले काष्ठीय मत हामीले लिन सकेनौँ। त्यो दुर्भाग्य। उनीहरूलाई भन्न पनि पाइएन होइन। तिमीलाई गर भने नैतिकतै भन हामीसँग कुन नैतिकता भने तिमीलाई हामीले यहाँ भोट आएन भने। त्यस कारण हामी फेरि अन्तिमसम्म भोलि चुनाव छ आजसम्म पनि हाम्रो फलानु क्यान्डिडेट त्यो हो भनौँ। हाम्रो कुरा पनि साथीलाई हामीले मेरो उम्मेदवार होइन फलानुलाई भोट हाल्ने भएर भनौँ भनेर हामीले अन्तिमसम्म परिणामलाई हेरेर हामीले गर्दाखेरि अन्तिमसम्म हामीले प्रयास गऱ्यौँ। तर हाम्रो लोकल व्यवस्थापनमा त्यो केन्द्रको चाहिँ कार्यान्वयन गर्ने पक्ष कमजोर भएको कारणले किन केन्द्रलाई दोष दिनु? केन्द्रबाट भएको त महानगरको नेतृत्व होइन, मेयर उपमेयर हो, उपमहानगरको मेयर उपमेयर तोकिदिएन हो केन्द्रबाट। त्यसभन्दा तल त तपाईँहरूले मिलाउनुहोस् भने हो नि, जिल्लाले मिलाउनुहोस् भने हो। कमजोरी आफू गर्ने माथि दोष लगाउने। तपाईँले त्यसमा त्यहाँ अर्को गाली बुझ्नुभयो रहेछ। त्यो होइन, त्यो के हो भने यो गठबन्धनलाई कार्यान्वयन गराउने जिम्मा भनेकै केन्द्रबाट हो। त म यहाँ कतिपय थियो नि हाम्रो यहाँ पार्टी सभापति जिल्लाले त गठबन्धनको विरोधमा बहुत निकाल्नु मलाई थाहा छ नि। पटक त्यो निकालेको उसलाई लाइनमा ल्याउने कारवाही गर्ने राख्ने या उसलाई हुँदैन भन्ने काम जिम्मेवार त मेरो थिएन नि, केन्द्रको हो नि त। म त्यसरी केन्द्र भनिरहेको छुत्तलो पक्षको मैले त्यही हो भनेको। गठबन्धन गर्नुपर्छ भने केन्द्रले निर्णय गर्ने, कार्यान्वयन गर्ने ठाउँमा चाहिँ म गठबन्धन मान्दिनँ भन्नेलाई पनि स्वतन्त्रता दिदियो भने गठबन्धनको के अर्थ र? त्यही परिणाम त्यसो भएको हुनाले हामी त्यत्रो हुँदाहुँदै पनि हामी अपमतमा पऱ्यौँ। यो चाहिँ कटु अनुभव हामीलाई छ। यो हामीलाई अब भोलि यस्तै प्रकारले गठबन्धन गर्ने हो भने गठबन्धनको कुनै अर्थ छैन। गठबन्धनमा हाम्रो गठबन्धनका तर्फबाट जो उम्मेदवार हुन्छन् ती उम्मेदवारहरू हाम्रो साझा उम्मेदवार भनेर जाने वातावरण हामीले बनाउन सकेनौँ भनेदेखि गठबन्धन केन्द्रमा गठबन्धन गर्ने, जिल्लाले स्वतन्त्र रूपले भोट हाल्ने, स्वतन्त्र रूपले उम्मेदवार दिने भने कुनै अर्थ रहँदैन। त्यस कारण चाहिँ यसबाट हामीले के थाहा पाउनुपर्छ भने नगर्ने कुरा हो भने बेटीसँग नगर्ने, आवश्यक सवाल गर्ने भने त्यसलाई चाहिँ कडाइका साथ अनुशासित बनाएर त्यसलाई कार्यान्वयन गर्नुपर्छ र परिणाम बल्ल आउँछ भनेको। पारस्परिक सम्मान होइन, एकाअर्काप्रतिको सम्मान चाहियो नि। आवश्यक छैन भने तपाईँ हामी हाम्रो ठाउँमा भन्नु पऱ्यो। र आवश्यकता छ भनेदेखि उनीहरूको आवश्यकता छ भने उनलाई हामीले ह्युमिलेट हुने गरी हामीले व्यवहार गर्न हुँदैन।
हाम्रो त अन्तिमसम्म माओवादीका केन्द्र स्तरका नेताहरूसँग हामी बसिरहेको थियौँ। अन्तिमसम्म हामीले भनेका थियौँ यतिसम्म तपाईँहरूले लिने यतिसम्म हामीले लिने गरेर मान्यो भने हामीले एउटा अन्डरस्ट्यान्डिङ गरेर हामीले भनेका थियौँ। त्यो कार्यान्वयन गर्ने जिम्मा केन्द्रको थियो, केन्द्रले त्यो कार्यान्वयन गर्ने दिशामा भनौँ कस्तो भने उदासीन रह्यो। भाषा पनि त्यो भने उदासीन रह्यो। त्यसको परिणाम त्यसमा त्यहाँ देव गुरुङ पनि हुनुहुन्छ, हाम्रो रामचन्द्र दाई पनि हुनुहुन्छ, सबै छन् त्यहाँ। त्यसको नेतृत्व गर्ने हाम्रो रामचन्द्र दाई हुनुहुन्थ्यो, सदस्य देव गुरुङजी पनि हुनुहुन्थ्यो, माओवादीको पनि माओवादी विभागको पनि को थियो, सबै साथीहरू थिए त्यहाँ। उहाँहरू उदासीन रहनु। अब त 4 मङ्सिर आउँदैछ, त्यो त विगत हो नि त, ब्याकग्राउन्ड पृष्ठभूमि भन्नुहोस्, आधार भन्नुहोस्, त्यो हो। त्यहाँ टेकेर अब 4 मङ्सिरमा तपाईँ फेरि त्यो कुरा नधुरिने गरी गठबन्धन त्यस्तो गरेर त्यसरी कार्यान्वयन गराउनुमा त्यस्तो हुने हो, उदासीन रहने हो भने गठबन्धनको कुरै नगरौँ। सबैले अब सङ्गठन कमजोर भयो, यो गठबन्धनले सत्ता त मिल्ला, सङ्गठन कमजोर भइरहेछ। हाम्रो पनि सबैको पार्टीको अरू पार्टीको कमजोर भइरहेछ। कसैले पार्टीमा आफ्नो भोट बढाउनु कोही लागेछ, गठबन्धन त्यहाँ आउँछ, यहाँ आउँछ, त्यहाँ मैले टिकट पाउँछु, म जान्छु, मेरो नेता बनाउँछु, म नभए फलाम जान्छु, मेरो मान्छे जान्छ भन्ने काममा ध्यान छ। एउटा भयो नि त्यो हिजो हामीलाई भोट नहालेको, काङ्ग्रेसलाई हामी गठबन्धन बहिनी मान्छेलाई भोट नहालेको अरे अन्त भोट हाल्ने मान्छेलाई लिएर आउँछु भनेर प्रयास गर्ने कोही पनि छैन। सङ्गठन कमजोर भएको छ, सत्ता त प्राप्ति होला। यदि त्यस्तो भने हामीले त्यही त्यसरी उदासीन रह्यो भने गठबन्धनको हामीले चर्चै नगरौँ। जनतालाई धोका हुन्छ, देशलाई धोका हुन्छ, प्रजातन्त्रमाथिको आघात हुन्छ। अहिले यदि गठबन्धन केही समयका लागि सत्ता प्राप्त गरेर प्रजातन्त्रलाई व्यवस्थित गर्ने, देशको विकासको गतिलाई अगाडि बढाउने भन्ने किसिमको कुरालाई सिकेको भने, सकारात्मक रूपमा लिएको भने त्यसलाई कडाइका साथ लागू गर्नुपर्छ। कडाइका साथ त्यसलाई चाहिँ कार्य व्यवहारमा त्यसलाई उतार्नुपर्छ। त्यो कुरा नदुरिगा मैले यो कुरा तपाईँका मात्रै माझमा भनेको मैले केन्द्रीय कार्यसमितिको बैठकमा पनि मैले यो कुरा प्रशस्त तरिका साथ राखेको छु। उहाँले यो कुरा कन्भिन्स हुनुहुन्छ, अब व्यवहार कति गर्नुहुन्छ मलाई थाहा छैन। अब हामी त्यही प्रतिष्ठामा अहिले छ। अब 4 मङ्सिरमा यहाँ चाहिँ समानुपातिक तर्फबाट आफ्नो दावेदारी पेश अब म त मेरो बारेमा मेरो बारेमा तपाईँलाई भन्न प्रष्ट भन्न चाहन्छु। म चाहिँ के भने अहिले काङ्ग्रेसलाई चुनाव जिताउने, म कुनै ठाउँ पनि चुनाव लडिनँ भनेर मैले साझी रूपमा घोषणा गरेर आफ्नो दिनचर्या व्यवहार कार्यक्रम केरा पनि त्यही गरेर आएको। तर मलाई के भने अहिले म त्यहाँ गएको छैन। मलाई साथीहरूले के भन्यो भनेदेखि हामीलाई हाम्रो अभिभावक पनि कोही चाहिन्छ, त्यस हुनाले के तपाईँ चुनाव नलडे पनि हामीहरूलाई छोडेर जान मिल्दैन, तपाईँ समानुपातिमा बस्दिनुपर्छ, हामी केन्द्रसँग अनुरोध गर्छौँ भनेर त्यहाँका साथीको आग्रहमा मेरो नाम त्यहाँ छ आएको छु मैले। त मलाई त्यो कुरा साथीहरूको आग्रहलाई केन्द्रका नेताले रियलाइज गरेर मलाई समानुपातिमा राखिदिए भने म भोलि यहाँको संसदमा मेरो त्यहाँ उपस्थित हुँदा मेरो आफ्नो तर्फबाट प्रजातान्त्रिक मेरो आफ्नो चरित्र व्यवहार मैले त्यहाँबाट देखाएर मैले चाहिँ त्यसअनुसार व्यवहार गर्ने वातावरण तयार गर्न म कृत सङ्कल्प रहन्छु। त्यो भएन भने मलाई त्यसबाट म यो भएन भने मलाई कुनै हुँदैन। मैले त्यहाँ प्रजातन्त्रमा विश्वास गर्ने मान्छेहरूको बहुमत त्यहाँ पुर्याउन दिन सक्यो भनेदेखि मेरो जीवनकालमा सबभन्दा ठुलो उपलब्धि हुन्छ। म त्यो काममा लागिरहेको छु। मलाई त्यसमा नपाउँदा कुनै तपाईँलाई के भनिरहेछन् भने नि कङ्ग्रेस पार्टीबाटै मानिसहरू यस अगाडिका निर्वाचनहरूमा जुन निर्वाचन लड्नुभयो त्यति सफलता यहाँलाई प्राप्त भएन होइन। अब समानुपातिकबाट एकपटक यसमा सफलता प्राप्त गर्ने र गण्डकी प्रदेशको मुख्यमन्त्री बन्ने भित्री उद्देश्यका साथ यहाँले चाहिँ समानुपातिकमा आफ्नो दाबीदार पेश गरिरहनु भएको छ भन्छन्। मुख्यमन्त्री हामी चुनाव भएकै छैन, चुनावमा कसो भयो आउँछ, गठबन्धन लगाएको छौँ, हामी कति हुन्छ के हुन्छ, मैले मुख्यमन्त्रीको भनेर ती सबै त्यो हावादारी कुराहरू त कुनै के होइन। यदि बहुमतका साथ हाम्रो त्यहाँ उपस्थित हुन सक्यो भने त्यहाँ मेरो भूमिका जे रहन्छ त्यो तत्कालीन अवस्थामा जे भूमिका निर्वाह हुन्छ त्यो इमान्दारिता पालना गर्छु म। त्यति कुरा हो, मेरो अरू कुनै आकाङ्क्षा छैन जे रहन्छ। तर के भन्छ भने जो पनि भोलि सत्तामा जाला त्यहाँ बजार गठबन्धनको तर्फबाट जो पनि सत्तामा जाला उसले चाहिँ अब डेमोक्रेटिक नर्म्सहरूलाई आधार बनाएर उसले शासन सत्ता चलाउनुपर्छ, सेवाको भावले काम गर्नुपर्छ। कहीँ एउटा पनि सानो पनि पिपुललाई पब्लिकलाई आघात पुग्ने गरी कम हुने गरी प्रशस्ति नखडा हुने गरी कसैले काम गर्ने अधिकार अबको अवस्थामा छैन। त्यसमा सबभन्दा पहिलो खबरदारी म आफै गर्छु। शुक्रराज शर्मा अहिले पनि कति सिट अब आउँछ गण्डकी उपस्थिति कस्तो हुन्छ तपाईँको कुरोभन्दा म त्योभन्दा पहिले म तपाईँलाई भन्छु यो अहिले पनि यही हाम्रो सरकारले अहिले सरकारका कुराको जो पब्लिकमा चर्चा प्रचार आयो कसैले अहिलेसम्म कसैले गरेको तपाईँलाई देशभरि कसैले कहिले गरेको थाहा छैन। तपाईँ हामीले यहाँ सार्वजनिक रूपमा हामीले विज्ञप्ति प्रकाशित गरेर अलर्ट गऱ्यौँ, हामीले चाहिँ पत्र लेखेर गएर तिमीले सच्याउ गरेर हामीले भन्यौँ, सरकारले सच्यायो। हाम्रो हामी त उदाहरण हामीले प्रस्तुत गरिसकेका छौँ। हामी कोही कसैको पनि गल्ती जनताका लागि आघात हुने कुनै पनि काम गर्नु, अहिले निर्वाचनको वर्ष हुनाले कर सर बढाउने इत्यादि काम गर्नु जनताको हितमा हुँदैन भनेर हामीले ठाडै भन्यौँ। हामीले त्यो काम गर्यो, त्यसको लागि हामीले आफै उभियौँ। कोही जानु परेन त्यहाँ, अरू कुनै विरोधी पार्टी जानु परेन, त्यो प्रतिपक्ष जानु पऱ्यो, कोही जानै परेन, हामीले आफै उभियौँ खडा भयो। र त्यो हामीसँग त्यो आत्मविश्वास किन दिएको भन्दा प्रजातन्त्र भएको नाताले प्रजातन्त्रको नक्सा हामीलाई त्यो दिएको कुरा। अब र तपाईँले के भने कति आउँछ के इत्यादि भन्नुभयो, हामी चुनावमा जाने हो, हाम्रो त पुरा भरोसा छ हामी चाहिँ धेरै राम्रो बहुमतका साथ
भोलि गण्डकी प्रदेश सरकार हाम्रो गठबन्धनका तर्फबाट भोलि गठबन्धन जो होला सरकार बन्छ भन्ने विश्वासमा हामीले काम गरिरहेका छौँ। कांग्रेस कत्रो बन्छ अब तपाईको प्रत्येक शुभ कार्यको साथी एसआरकेसी बैंक्वेट। कुनै शुभ कार्य जस्तै शुभ विवाह, जन्मोत्सव, अन्नप्राशन, व्रतबन्ध, पिकनिक, आउटडोर इन्डोर तथा अन्य क्याटरिङको लागि हामीलाई सम्झनुहोस्। हामी तपाईको प्रत्येक शुभ कार्यमा तपाईको साथमा रहनेछौँ। हाम्रो प्रत्येक साथ स्तरीय र तपाईले चाहेको स्वादका परिकार सहित हुनेछ। तपाई मात्र हामीलाई सम्झनुहोस्। तपाईको फोनको आधारमा हामी तपाईले भनेको ठाउँमा र चाहेको समयमा सेवाको साथ उपस्थित हुनेछौँ। सम्पर्क एसआरकेसी बैंक्वेट, माटेपानी 12 नम्बर वडा अगाडि। फोन नम्बर 061 540 740, मोबाइल नम्बर 98 560 22 604, 98 560 22 605। प्रोपाइटर राजाराम केसी, जयराम केसी। आफ्नै प्याटी प्यालेस होस् वा अन्य कुनै ठाउँ, तपाईँ सम्झनुहोस्, मात्र सेवाको साथ हाजिर हुनेछौँ। एसआरकेसी बैंक्वेट हो हाम्रो नाउँ। लिटिल स्टेप मावि सिमलचौर पोखराको भर्ना सम्बन्धी सूचना। विगत 4 दशकदेखि पश्चिमाञ्चलमै नै आफ्नो छुट्टै पहिचान बनाउन सफल विद्यालय लिटिल स्टेप माविमा विभिन्न व्यवसायमा संलग्न व्यक्ति, डाक्टर, इन्जिनियर, वकिल, बैंकर, अडिटर तथा शिक्षाविदहरूको नयाँ व्यवस्थापन अन्तर्गत +2 मा भर्ना खुल्यो। हाम्रा विशेषताहरू: सुविधा सम्पन्न साइन्स कम्प्युटर ल्याब र पुस्तकालयको व्यवस्था, शान्त शैक्षिक वातावरणमा अध्यापन गराइने, भौतिक पूर्वाधार सहितको आफ्नै खेल मैदान, जेहेन्दार विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था, +2 म्यानेजमेन्ट र साइन्समा पनि जिल्ला टपर एवं 2074 सालको जिल्ला शिक्षा कार्यालयको मूल्याङ्कनमा उत्कृष्ट विद्यालयमा पर्न सफल। पोखरामै BBA र BHM सम्म अन्तर्राष्ट्रिय डिग्री प्राप्त गर्न सकिने। साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र कानुन विषयमा पढाइ हुने। छात्राको लागि छुट्टा छुट्टै होस्टेलको व्यवस्था। थप जानकारीका लागि प्राचार्य पम्फा गुरुङ, लिटिल स्टेप मावि सिमलचौर पोखरा। फोन 061 525 013 वा 550 796। नेपालीको पौरख, नेपालीको गौरव अनि नेपालीको पहिचान। जय मा कालिका ढाका टोपी। हजुर, तपाईँ पनि शिरको शोभा स्तरीय ढाका टोपीको खोजीमा हुनुहुन्छ भने जय मा कालिका ढाका टोपीलाई सम्झनुहोस्। हाम्रा सेवाहरू: उच्च कोटीका ढाका टोपी, ढाका पछ्यौरी, दौरा सुरुवाल, ढाकाका टाईहरू, साथै ढाकाबाट बन्ने सम्पूर्ण आइटमहरू होलसेल मूल्यमा उपलब्ध छ। सम्पर्क ठेगाना जय मा कालिका ढाका टोपी, पोखरा 9 न्यू रोड, फक्स सिटी बिल्डिङको भुइँतलामा। सम्पर्क नम्बर 98460 21205, 98560 36587, 98460 46544, टेलिफोन 061 553 087, 061 50 41 51, 061 586 153। हाम्रो शाखा कार्यालय जय मा कालिका ढाका टोपी, पोखरा 4 गैरपाटन, सर्वेश्वर मार्ग। पसल खुल्ने समय बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म। प्रोपाइटर गणेश प्रसाद त्रिपाठी।
के तपाईँ घर सजावटका सामानहरूको राम्रो सिलाइको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्झनुहोस् ईश्वरीय टेलर्सलाई। हामी कहाँ हरेक प्रकारका सोफा कभर, सिट कभर, पर्दा, स्काइल्याब, कार्पेट, डन्डी, सिरक, ब्ल्याङ्केट, कुसन, तन्ना पाइनुका साथै अर्डर अनुसारका सामानहरू तयार गरिन्छ। सम्पर्क ईश्वरीय टेलर्स, सिद्धार्थ चोक भन्दा 100 मिटर माथि, रामकृष्ण टोल, प्रोपाइटर भरत गुरुङ। मोबाइल 98 64 522, 98 066 91026। विष्णुमाया गुरुङ। मोबाइल 98 36 94 003, 98 065 26 583। पुनश्च सुपथ मूल्यमा सिलाइनुको साथै होम डेलिभरीको सुविधाका साथ फिटिङको पनि सुविधा रहेको छ। कालिका बहुमुखी क्याम्पस काजी पोखरीको नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा महानगरपालिका वडा नम्बर 14 काजी पोखरी स्थित कालिका बहुमुखी क्याम्पसमा कक्षा 11 व्यवस्थापन, शिक्षा, मानविकी, कानुन र विज्ञानमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौ। गरिब तथा जेहेन्दर विद्यार्थीहरूको लागि छात्रवृत्तिको व्यवस्था। नयाँ प्रवृत्तिमा योग्य तथा अनुभवी प्राध्यापकहरूद्वारा पठन पाठन, व्यवस्थित पुस्तकालय, खेलकुद एवं अतिरिक्त क्रियाकलाप सहितको पठन पाठन, इन्टरनेटको सुविधा, स्वच्छ एवं शान्त शैक्षिक वातावरणमा पठन पाठन। भर्ना फारम धमाधम वितरण भइरहेको छ। समय बिहान 7 बजेदेखि 4 बजेसम्म। थप जानकारीका लागि 061 430 385। कांग्रेस कत्रो बन्छ? अब सुन, अहिले म एक्लै त्योभन्दा अहङ्कार घमण्ड पनि होला। यहाँ गण्डकी प्रदेशमा हामी एक्लै गण्डकी प्रदेशमा काङ्ग्रेसले सरकार बनाउने क्षमता राख्छ। गण्डकी प्रदेशमा एक्लै काङ्ग्रेसले सरकार बनाउने क्षमता राख्छ। तर त्यहाँ यो केन्द्रसँग पनि जोडिएको हुनाले, यहाँ 18 जना जान्छन्। त्यो प्रदेशबाट 18 जना जाने मान्छेलाई, केन्द्रका मान्छेलाई हामीले कम बिहार गयो भने त्यो 18 जनाले सरकार नबन्ने सम्भावना रहन्छ। त्यो 18 जना पनि आफ्नो पक्षमा ल्याउनका लागि गठबन्धनको कुरा माने गरेका छन्। त्यो गठबन्धन गर्दाखेरि सँगसँगै प्रदेशमा पनि सँगै गठबन्धन हुन्छ। तर हामीले के भनेदेखि अब यो उनीहरू कम्युनिस्टले रहे, माओवादीले रह्यो भनेदेखि नि त यो गठबन्धन उपहास हुन्छ पछि गएर। यदि उहाँहरूले यो गठबन्धनका माध्यमद्वारा प्रजातन्त्रको अभ्यास गर्नुभयो भने उहाँहरूले पनि जीवनमा ठुलो परिवर्तनको अवसर पाउनुभएको छ। तपाईँलाई स्मरण होला गत निर्वाचन, अघिल्लो निर्वाचनमा देशभरि भन्दा गण्डकी प्रदेशमा काङ्ग्रेसको केही अलिकति मजबुत सिट प्राप्ति भयो भन्नेमा नेपाली काङ्ग्रेसका नेताहरू कन्भिन्स हुनुहुन्थ्यो। जसले प्रदेश सभामा सहभागी हुनुहुन्थ्यो उहाँहरूले भन्ने गरे भाषा चाहिँ अन्त हामी चाहिँ अविश्वासको प्रस्ताव पेश गर्न सक्ने हैसियतमा छैनौँ, गण्डकी प्रदेशमा हामी त्यो हैसियतमा छौँ, त्यो प्रयोग गर्न नपरोस् भन्नुहुन्थ्यो। अहिले अलिकति तपाईँले हेर्नुभयो भने हिजोको साइज स्थानीय तहमा अलिकति घटेको। फेरि तपाईँले दाबी गरिरहनु भएको छ हामी बहुमतका साथ आउन सक्ने सम्भावना। मैले तपाईँलाई भने यो स्थानीय निर्वाचनमा हामीलाई हाम्रो जनमत नभएर होइन, हाम्रो व्यवस्थापन नभएका कारणले हामी चाहिँ त्यस्तो अवस्थामा हाम्रो धेरै राम्रो बहुमत हामीलाई, यदि बढ्ता अरूभन्दा बढ्ता त हामी अहिले पनि बढ्ता छौँ, हामी बढी छौँ। तर हामीलाई पनि पहिलेको 77को भन्दा अहिले हामी कमी छौँ। त्यो किन भएको त भन्दाखेरि मैले तपाईँलाई अघि भनिहालेँ, गठबन्धन हामीले गऱ्यौँ, गठबन्धनलाई इमान्दारीपूर्वक हामीले कार्यान्वयन गरेनौँ र उदासीन रह्यौँ, त्यसको परिणाम त्यो आएको। जनताको कार्यक्रम प्रजातन्त्रप्रतिको उपहार त्यस्तो भएर होइन। अब त्यसलाई सच्याएर हामी जाने भएको हुनाले हामीलाई त्यो अस्तिको त्यसबाट हामी धेरै माथि उठ्छौँ। यहाँ चाहिँ पूर्ण बहुमत, यहाँ त एक लौटी त म नभनौँ, यो हामी गठबन्धनमा हामी गयौँ भनेदेखि हामीले अत्यन्तै राम्रो बहुमतका साथ सरकार बनाउँछौँ। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक समस्यालाई कसरी सम्बोधन गर्नुहुन्छ? नेपाली काङ्ग्रेसभित्र वास्तवमा आन्तरिक समस्या चाहिँ छैन, केही पनि समस्या छैन। हामी सुन म तपाईँलाई भन्छु, सिद्धान्तका दृष्टिकोणले हामीसँग कुनै समस्या छँदै छैन। अब हामीसँग कस्तो भने मैले तपाईँलाई अघि नै भनिहालेँ, हामी सिद्धान्तवादी बन्न कति अलिक गाह्रो हुँदो रहेछ। सजिलो मार्ग हिँड्ने धेरैजना साथीहरूको जमात धेरै ठुलो बन्यो। सजिलो धेरै हिँड्ने साथीको जमात धेरै भएको हुनाले भोटका बेलामा, चुनावका बेलामा रियाक्सनरी चाहिँ यो वातावरण तयार हुँदो रहेछ। रियाक्सनरी भोटले गर्दाखेरि एउटाको हातमा जिम्मेवारी जानुपर्ने ठाउँ अर्को हातमा गइरहेको छ। त्यसको परिणाम यस्तो आएको। अब सबै चेतेका छन्। अब त्यसबाट कसैको पनि कल्याण छैन। भने अब रियाक्सनरीबाट केही फाइदा छैन। प्रजातन्त्रबाट नै हामीले सबै कुरा प्राप्त गर्न सकिन्छ। उहाँहरूको पनि कल्याण त्यसमा छ। तपाईँले समस्या छैन भने पनि शेरबहादुर देउवा पक्षधर होइन, डाक्टर शशाङ्क पक्षधर भन्ने त छ त। फेरि होइन, त्यो त कस्तो भने जो व्यक्ति छन् त्यसोका पछि कोहीजना मान्छे पछि लाउनु म त फलानाको भएर भन्ने कसैले भने होला, मेरो थाहा छ, मलाई थाहा छैन। तर उहाँहरू सबै सिद्धान्त सबै एक ठाउँमा हो, सिद्धान्त सबै एक ठाउँमा हो। त्यहाँभित्र उहाँहरू सैद्धान्तिक भएर सञ्चालन हुन सजिलो मार्ग उहाँहरू हिँड्नु भएको हुनाले
उहाँहरूको अलग अलग गुट थिएको त्यसबाट उहाँहरूको पनि कल्याण छैन हामी सिद्धान्त शशाङ्क भनेछु डाक्टर शेखर होइन जुन खालको परिस्थिति देखिया छ नि पार्टीभित्रै शेखरको पनि अर्को कुनै बाहिर कुरा होइन तपाईँले पार्टीमा प्रजातान्त्रिक किसिमबाट यसरी सञ्चालन गर्नुहोस् भन्ने सुझावहरू हुन् तिनीहरू 40% कति सिट पाउँछ कङ्ग्रेसले त्यसको 40% हामीलाई चाहिन्छ हाम्रो पक्षलाई सुन तपाईँले एकलौटी किसिमबाट योग्य आवश्यक भएको साथी योग्य भएको नेतृत्व गर्ने क्षमता भएको साथीलाई बाहिर पारेर त्यसो गर्नुहुन्छ भने हामी पनि त्यो दाबी गर्छौँ भनेर उहाँको दाबी गरेको हो मैले त पहिले भन्नुभएको थियो हामी 40% के पनि भन्दिनँ भनेर भन्नुभएको थियो नि सिद्धान्त रूपबाट विचलित हुने अवस्था गइसकेपछि सिद्धान्तमा फेरि फर्क भनी चेतावनी गराउनको लागि सावधान गराउनको लागि ती कुराहरू आएका हुन् त्यो 40% चल्छ भने भोलि शेखरै सभापति हुनु होला म त्यहाँ उहाँका जस्तै प्रतिपक्ष हुँदा मैले 40% दिनु उहाँ चलाउँछ हुन्छ पार्टी हिजो रामचन्द्र दाईले माग्नुभयो लिनुभयो रामचन्द्र दाई सेवाले चलाउनु गाह्रो पऱ्यो भोलि रामचन्द्र दाई हुनु होला रामचन्द्र दाई चलाउन सक्नुहुन्न भोलि शेखर हुनु होला उहाँले चलाउन सक्नुहुन्न पार्टीमा त्यस्तो हुँदैन त हामीले म जस्तो अहिले मैले गर्ने परिस्थिति जितिरहेको छु नि म आइरहेको छु हामीले 40% 50% कहीँ चाहिँ सबभन्दा पहिले मसँग लड्ने मान्छेलाई मैले साथमा लिएर राखेर काममा हाम्रो त कोही यहाँ लडेको अनुभवै छैन कसैलाई हिजो गिरिजा बाबु र किशनजीसँग त्यो खालको कुराहरू हुन्थ्यो होइन पछि फेरि शेरबहादुरजी जोडिनुभयो किशनजीको चाहिँ उहाँलाई थाहा मैले तँलाई बार त्यही भन्छु किन सैद्धान्तिक रूपमा विचलित आएको हुनाले त्यो काम आजबाट धेरै परिवर्तन 51 साल हाम्रो पार्टीमा खास गरेर 51 सालबाट जो 51 साल आयो त्यसले चाहिँ काङ्ग्रेसको माध्यमद्वारा विचलन आयो सैद्धान्तिक विचलन आयो त्यसपछि चाहिँ देशमै त्यसको प्रभाव पर्दैको र आज यो देशले यो दुर्घटना यो बिहोरिरहेछ र यसलाई मुक्त पार्न गर्ने त कुनै युवाहरू अब भविष्यमा युवाहरूको कात हो अब हामी त कहिले उत्तरातिर गयौँ अब हामी त खालि विचार बचाएर राख्न सक्यौँ भने भोलि कसैलाई बत्ती बाली राख्न सक्यौँ भने भोलि त्यसले कसैलाई थप्ला भोलिका यो सुधार नगरी सिद्धान्तबाट विचलित भएकोले राज्य चलाउन सक्छ राज्य चलाउने सिद्धान्तबाट कति वर्ष हुनुभयो तपाईँ उमेरको मलाई यहाँ तपाईँको उमेर के भन्नुपर्दा अलिक सबैले सुनेपछि त धेरै भन्छ के गर्न सक्ला भन्ला म नौजवान मान्छे हो मलाई मेरो विचारमा चाहिँ मेरो मेरो उमेर जतिसुकै भए पनि म चाहिँ के भने एकदम नौजवान अभिभावक ठानिरहनु भएको छ तपाईँ अभिभावक त काङ्ग्रेस पनि हो नि अभिभावक काङ्ग्रेस पनि हो अनि उमेर बताउने के भयो म त भर्खर 76 वर्ष चल्दैछु 76 वर्ष चल्दै हुनुहुन्छ होइन तपाईँलाई थाहा होला नि 49 वर्षको उमेरमा हो तपाईँको अहिलेको पार्टी सभापति प्रधानमन्त्री भएको होइन शेरबहादुरजी अहिले कति पाँचौँ पटक शेरबहादुरजी हामीसँगै काम यो दिवसमा जेठो हुनुहुन्छ यो दिवस हामी कान्छौँमा हामीसँगै काम गरेको काम उहाँको बारेमा के भन्नै परेन 6औँ 7औँ पटक बन्छु भनिरहनु भएको छ तपाईँले मैले भन्न खोजेको त्यो युवा पुस्तालाई दिने भनिरहनु भएको छ नि होइन त्यो कङ्ग्रेसमा पनि किन त्यस्तो खालको युवा भनेको उमेर होइन क्या युवा भनेको उमेर होइन युवा भनेको विचार हो युवा भनेको भनेको चाहिँ के भने सेवाको भाव हो त्यो हो जसरी सेवाको भाव राखेर दिने क्षमता होइन शारीरिक रूपमा तपाईँ कति तन्दुरुस्त हुनुहुन्छ भन्ने कुरा तपाईँले भन्नुभयो म 3 बजे उठ्छु योगा गर्छु सबै काम गर्छु दौडिन्छु अहिलेको 25 वर्षको भाइ बिहान 10 बजीसम्म सुत्छ अब त्यसपछि बेकार गरेर 12 बजीसम्म बस्छ अनि खानपान होटलमा गएर त्यस्तै गर्छ भने त्यसले देशलाई सम्हाल्न आफूलाई के दिन सक्छ म अहिले यति जो उमेरमा छोरा पनि म 3 बजे उठ्छु मसँग तपाईँले बोलाएको ठाउँमा म आएँ यत्रो झन्झट तपाईँ म त जानेको जानु चुनाव आएको छ पछि टिकट दिने हो होइन जगारी जिल्लाका मान्छेहरू मैले उमेरले त्यसलाई के गर्दैन उसले आफ्नो दिनचर्याले पद्धतिले जीवन निर्वाह गर्ने गरे प्रजातान्त्रिक चरित्रले आध्यात्मिक चरित्रले अन्तर्चेत र होसमा राखेर काम गर्ने हो भने मान्छेले चाहिँ के भने शरीरलाई माध्यममा जाने अब बौद्धिक शरीरबाट चाहिँ भगवान्ले आफूलाई छोडेर जाने भोलि चाहिँ त अर्काको हातको कुरा चाहिँ हाम्रो हातमा छैन तर हामीले जति बेलासम्म हाम्रो हातमा हामीले उपयोग गर्न पाउँछौँ त्यो बेलासम्म यसलाई हामीले उपयोग गर्ने वस्तु हो शरीर भनेको यो कोट जस्तै स्कुल जस्तै हो यसलाई हामीले राम्रो बनाएर उपयोग गर्न सक्यौँ यसले हाम्रो इज पनि राख्छ राम्रो गर्छ स्कुल यो पनि राम्रो देखिन्छ यसलाई उपयोग गर्न सक्यो भने धुलो मैला फाल्ने इत्यादि गऱ्यो भने यसले चाहिँ आज अहिले पनि खत्तम हुन्छ मलाई बचाएर खान सक्यो भने अब म पनि तपाईँ बताउनु मसँग 35 सालमा सिकेको पाइन्छ 35 सालमा सिकेको पाइन्छ अहिले पनि मलाई तन्दुरुस्ती हुन्छ यही रङको हो यिनै रङको लाउने गर्थेँ मैले त्यही छ यो सिकेको तपाईँ बताउँछ भने 10 वर्ष भयो अब यसलाई चाहिँ मैले यसलाई बुढो भन्ने भने त गएन 3 महिना 6 महिना पाटिहाल्छ भने जस्तै यो शरीर पनि 100 वर्षको लागि हो मेरो प्रश्न नेपाली कङ्ग्रेसको नीति सिद्धान्त अनुरूप मुलुकलाई अगाडि बढाउने प्रजातान्त्रिक होइन यहाँहरूले समाजवादको स्थापना प्रजातान्त्रिक समाजवाद भन्नुहुन्छ नि त होइन त्यो स्थापना गर्नका लागि नेपाली कङ्ग्रेसले कति पटक यो मुलुकको नेतृत्व गर्नु 5 पटक त शेरबहादुरले गर्नुभयो होइन
कोइरालाले गर्नुभयो, गिरिजा बाबुले पटक पटक गर्नुभयो। सत्तामा जोसुकै प्रधानमन्त्री बनोस्, 17 महिना शासन गरेको बिपी कोइरालालाई अहिलेसम्म काङ्ग्रेसले मात्रै होइन, देश नेपाल सम्पूर्ण अरू नेपालभित्र सञ्चालित पार्टीहरूले मात्रै होइन, मुक्तकण्ठले प्रशंसा गर्ने त्यति मात्रै होइन, नेपालीहरूलाई नेपाललाई चिनेका राष्ट्रिय अन्तर्राष्ट्रिय सबै जातका मान्छेले बिपी कोइराला भनेर भन्छन्। उहाँले 17 महिना शासन गर्नुभयो, शासन चलाउनुभयो देशमा। उहाँले भन्नुभयो 15 वर्षमा म सरकार बनाउँछु भनेर। अहिले त्यसपछि आएका कतिपय नेताहरू प्रधानमन्त्री भएर आउनुभयो, काङ्ग्रेसका, माओवादीका, एमालेका जम्मैका आउनुभयो। कसैले म सरकार अरूलाई बनाउँछु भनेर अरूकोलाई काम गर्नु भएन, उहाँहरूको नाम छैन। त्यसैले देश बिग्रेको छ, जनताले के पाएको छैन। चाहे काङ्ग्रेस कतिपटक बन्नुभयो भन्नेसँग के हो, जतिपल्ट भन्नुहोस्, आजीवन भनिरहनुहोस्, के हुन्छ र? केही पनि हुँदैन। तर उहाँले के भने म जनताको जनताले भन्छ म जनताको सेवाको नहुने नेतृत्वलाई किन ल्याइरहने? अहिले त तपाईँले हेर्नु त्यो तपाईँले तिनै जनताले भोट हाल्ने हो, तपाईँलाई थाहा छैन। भोट हाल्दा कुरो तिनै हाल्छन् त, जनताको पनि त्यस्तै मन छ। तिनलाई हामीले के भने मैले मेरो हितमा हुने मान्छेलाई मैले भोट हाल्ने हो, बेहित हुनलाई मैले भोट हाल्ने भन्ने चेतना दिन सक्ने काम त डेमोक्रेसीले गर्छ। त्यो डेमोक्रेसीको चेतना उसलाई भन्ने काम हामीले गर्ने हो, नयाँ पिँढीले गर्ने हो। यहाँ हाम्रो जगतबहादुर विश्वकर्मा र म चुनाव लडेको होइन। पटक पटक मलाई गुरु भनेर पटक ठाउँ गरेर मलाई लिएर गएर आदर सम्मान गरेँ। उसो स्कुलमा कार्यालयमा कहाँ भेटिहाल्नुहोस् गर्ने मान्छे हो। मसँग चुनाव त हिचकिचाएको थियो, म तपाईँसँग चुनाव लड्न पर्ने भयो, मलाई के गर्ने भनेर मलाई भनिरहेको थियो। कुनै उसित म चुनाव लडेर सुग्रालाई हराएर जान्छु भने थिएन, जितेपछि नि सुग्रालाई हराएर गएको भनेको अनुभव छैन उसलाई। तर भोट त उसैलाई के पछिमा हाल्यो। फेरि धर्मको कुरा गर्छन् भन्दैन, धर्मको कुरा गर्छन् मान्छेले। अहिले यहाँ धर्मको कुरा पनि गर्छन्, ठिक छ, धर्म तर नलै अहिले सुन हिन्दू धर्म कमिसन यति दियो भन्ने जान्छन्। धर्मको देशको भन्ने पनि जसले त्यहाँ अधिकांश 80% भन्ने मान्छेहरूको त प्रति त मै गर्छु, जगतले गर्दैन। त्यसैले के भन्दाखेरि यो सबै चाहिँ कुराहरू के हो भनेदेखि यी सबै कुराहरू जनतामा चेतना, जनतामा प्रजातान्त्रिक चेतना नबढेर चेतना अन्तर्चेतना कुरा। मेरो हित केमा छ भनेर कर्म गर्न नजान्ने बनाएर हामीले मेरो हित केमा छ भनेर बुझेर भोट अगाडि आफूलाई चलाउने हो भने यस्तो अप्रिय कुराहरू किन आउँदैन। यहाँ शेरबहादुर नाम भने शेरबहादुर ओली यस्तो मान्छेहरूको बारेमा खराब हुनु भने आउँदैनन्। अब भोट उनीहरूले हाल्छन्। अब भोलि चुनाव लड्यो भने तपाईँले कल्पना गर्दै शेरबहादुर हार्छन् भनेर, तपाईँले कल्पना गर्दै ओली हार्छन् भनेर आउँदैन, पचाउँदै नै हराउँदा। अगाडि यहाँले भन्नुभयो नि केन्द्रबाट जुन खालको सहकार्य गर्ने गठबन्धन गरेर जाने कुरा थियो स्थानीय तहको सन्दर्भ कोट्याइरहँदाखेरि अलिकति जिल्ला नेतृत्व प्रदेश नेतृत्वको बिचमा जुन खालको समन्वय हुनुपर्ने हो त्यो नभएको हो। त्यस्तो त भएन, त्यस्तो त हामीलाई अनुभव भएन। तर कसमा त्यो कार्यान्वयन गराउने यस्तो मात्र न, कास्कीमा त एकदमै खड्किने गरी आयो भन्छ। म तपाईँलाई भन्छु त्यो कार्यान्वयन गराउने जिम्मा नै केन्द्रीय त्यो गठबन्धनको जो संरचना थियो त्यो संरचनाले सिधै जिल्ला मार्फत गर्ने थियो। किन त्यो त्यति बेला चाहिँ केन्द्रबाट सिधै जिल्ला अन्तर्गत के थियो भने हाम्रो वडामा गाउँपालिका पालिका स्तर र वडा स्तरमा त जिल्ला अन्तर्गत हुन्थ्यो। जिल्ला अन्तर्गत उसले गराउने थियो। त्यहाँ नगरपालिकामा हामीलाई थियो। नगरपालिकामा हामीले धेरै हदसम्म हामीले गऱ्यौँ। त्यो हामीले यहाँ जस्तो मानिस यहाँ उसका धनराजीका कति भोट थिए होइन, उनको समर्थन थिएन, के थाहा थिएन। खालि हिजो एमालेसँग बसेर आएको हुँदाखेरि के यहाँको एमालेसँग काम गऱ्यो भने के एमालेका भोट काट्ला भन्ने थियो। अब त के थिएन होइन। हामीले सम्पूर्ण रूपले हामीले पुरा सहयोग गऱ्यौँ। कुनै पनि काङ्ग्रेसले गठबन्धन भएर धनराजलाई भोट नहालेको भने त कहीँ सुन्नुभयो तपाईँले? त्यो कस्तो सहयोग क्या तपाईँहरूको? धनराजलाई जिताउने तर आफ्नै पार्टीको म त भन्छु हजुर हाम्रो त्यो भन्दा हाम्रो उसलाई पनि यसपल्ट हाम्रो नगरपालिकामा हाम्रो उपमेयरलाई हाम्रो अन्तर्गत पार्टीका तर्फबाट भएको होइन। के कुरा परेको तपाईँलाई म भन्छु भनेदेखि धनराजीले निजी भोट दिनुभयो, एमालेका भोट काटेर लिनुभयो। कोही बेलालाई निजी भोट आएन। कास्कीमा म त माओवादीसँग त्यो काम माओवादीलाई मिलाउन सकेन, त्यो भएर हामीलाई हारेन। कास्कीमा त माओवादीसँग त्यो माओवादीलाई दिन सकेनौँ, उनका भोट हामीलाई आएनन् होइन। यता निजी भोट चाहिँ धनराजीले लिए एमालेका भोटहरू, त्यो निजी भोट कोही बेला जाने कुरा आएन। हाम्रो मात्रै भोट जित्ने सम्भावना थिएन। कास्कीमा त हामीसित हामीलाई जरुरी थियो। म यदि योभन्दा क्लियर के हुन्छ? यो कारणले हामी त्यस्तो गर्छौँ। हाम्रो अस्ति अन्तर्गत यहाँ के भएको होइन। अब के हुन्छ? पालिकाहरूमा हाम्रो 4 मङ्सिरमा यस्तै रहन्छ कि तपाईँहरू होइन? अब 4 मङ्सिरमा काङ्ग्रेसलाई भोट हाल्छन् र काङ्ग्रेसले गठबन्धनका तर्फबाट भएको उम्मेदवारलाई भोट हाल्छन्। गठबन्धन के हामी पार्टीमा त्यो गर्छौँ। हाम्रो त्यो मुनि हो, हाम्रो परम्परा चरित्र नै हामी भोट हाल्छौँ र गठबन्धन गर्दाखेरि न्यायोचित तरिकासँग माओवादीका नेतालाई माओवादीका नेताहरूलाई चाहिँ व्यवस्थापन गर्न काङ्ग्रेसलाई गरिएको अनुभूति भयो भने मान्छेहरू निराश बन्लान्। उनीहरूको नेतालाई भएछ भने उनीहरूको पार्टीलाई व्यवस्थापन गर्ने काम
गरेर जाने कुरा भयो भने न्यायोचित किसिमबाट भयो भने यो रिजल्ट राम्रो आउँछ। नेतालाई होइन पार्टीलाई व्यवस्थापन गर्ने पार्टी नेतालाई जस्तो नि फलानु बाउ उदाहरणलाई बाउमा चित्रवाला व्यवस्था गर्नुपर्छ भने ल्या जिताउनुपर्छ भनेर सबै छोड्नु पऱ्यो नि त पऱ्यो नि त। चित्रवालको व्यवस्थालाई हामी चाहिँ धेरै हुनु पर्दैन। त्यहाँ उनको पार्टीको चाहिँ जे सङ्गठन मर्यादा छ त्यो मर्यादालाई हामीले बुझाइदिनुपर्छ। मेरो सिद्धान्त जस्तो यहाँ पनि यहाँ बाहुनको कुरा देवेन्द्र पौडेल सङ्गठन दिनुको छैन त्यहाँ। देवेन्द्र पौडेललाई ल्याउने नाममा चाहिँ त्यहाँ काङ्ग्रेसले व्यवस्थापन गरिदिनुपर्छ भन्ने कुरा हो। त्यो कुरामा लाग्नु हुँदैन। उहाँको सङ्गठनको आधार लिएर सङ्गठनलाई बचाउने गरी सङ्गठनलाई आघात नहुने गरी सहयोग गर्नुपर्छ। व्यक्तिलाई हेरेर नेताको व्यवस्थापन त्यो प्रधानलाई व्यवस्थापन गर्ने भनेको जिल्लामा यहाँहरूको नजर पुगेको छ है। चित्रबहादुर केसी भन्नुभयो, देवेन्द्र पौडेल भन्नुभयो, अरू को व्यवस्थापन गर्नु सुन्नु होइन जस्तो यहाँ देवगुरु आउनु यहाँ काशीमा देवगुरुङको कुरा चलिरहेको छ। देवगुरुङलाई काशीमा सङ्गठन हेर्नु केही पनि छैन। देवगुरुङको व्यवस्थापनको लागि चाहिँ काङ्ग्रेसलाई हुन्छ नि। देवगुरुङले पहिला जित्या हो नि त। सुन्नु नि यता म तपाईँलाई भन्छु अहिले माओवादीका त्यहाँको भोटको सङ्गठनको सँग तपाईँ हेर्ने हो भने त देवगुरुङले चुनाव लड्ने अवस्था छैन नि। हिजो चाहिँ उसको धन्दाको नभएको हो नि त्यस्तै त हो नि होइन। धन्दाले गठबन्धनका तर्फबाट भयो धन्दा जित्नु हामी जितायौँ। अब भोलि त्यहाँ त्यस्तोबाट जिताउनु तर चाहिँ देवगुरुङको व्यवस्थापन गर्ने भएर काङ्ग्रेसको त्यहाँ सङ्गठन काङ्ग्रेसको त्यहाँ सङ्गठन भएको ठाउँमा चाहिँ काङ्ग्रेसले सङ्गठनलाई चाहिँ हुमिलेट गर्नु भएन। मेरो भनाइ त्यो कुरा हो। अब सुकुराको व्यवस्थापन गर्नु पर्यो भनेर अरू सङ्गठनका मान्छेलाई हुमिलेट गराउनु भयो। गगन थापाको मेरो व्यवस्थापन छुट्टै कुरा हो। गगन थापाको चर्चा आयो नि त क्षेत्र नम्बर 1 मा। म त काठमाडौँबाटै लड्छु भन्नुभयो है, तैपनि किन आयो यहाँ? त्यो चाहिँ त कस्तो भने यहाँ गगन थापासँग नजिक भएका केही युवाहरूको चाहिँ अलिकति उत्ताउलोपन हो। गगन थापाले यहाँ पोखरा आएर म गर्छु भनेको उहाँ पहिले यहाँ आउनुहुन्थ्यो, सम्पर्क गर्नुहुन्थ्यो, साथीसँग सल्लाह हुन्थ्यो, यहाँको सङ्गठनको आधारमा जानुहुन्थ्यो, सङ्गठनको साथीहरू लिएर जानुहुन्थ्यो, त्यहाँ गर्नुहुन्थ्यो। उहाँको अनुपस्थिति केही पनि छैन। उहाँको नामले गर्दा त्यहाँ राखेर अनावश्यक उहाँलाई चाहिँ त्यो उत्ताउलोपन उहाँले प्रश्न गर्नुभयो। त्यसबाट गगनजीले मौकै बुझेर उहाँले चाहिँ म त त्यहाँ होइन म त काठमाडौँ लड्छु भनेर उहाँले भन्नुभयो। त्यो एउटा भित्र त्यहाँ पर्ने विकृति मात्रै एउटा कुरा हो। त्यसलाई त्यो चर्चा नगर्नु। यहाँले चाहिँ उत्ताउलोपन शब्दावली प्रयोग गरिहाल्नुभयो। हिजोको निर्वाचनको बेला पार्टी नेतृत्वले एक खालको सम्झौता गर्ने, फेरि पार्टीको अध्यक्षभन्दा माथि उक्लेर सचिवहरूले अर्को विज्ञप्ति निकाल्ने चलेको थियो। त्यही त मैले त्यसको प्रतिबिम्ब हो। होइन सुन त्यो त नियन्त्रण कसले गर्ने हो? केन्द्रले गर्ने होइन। केन्द्रले गर्ने केन्द्र उदासीन हो। मैले त सुन भन्दा मैले बित्यो नाम किन भनेको कारवाही गरिदिनु पर्थ्यो। होइन कारवाही होइन त्यो किन गर्यो भनेर गराउनु रोक्नु पर्दैन। कारवाहीको कुरा होइन नि। कारवाही त के गर्छ? काङ्ग्रेस त फेरि डेमोक्रेटिक पार्टी नि जे गर्ने पाइन्छ भन्ने छ होइन। काङ्ग्रेस कस्तो हुन्छ भने काङ्ग्रेस सिद्धान्तवादी पार्टी भएको हुनाले ऊ कठोरभन्दा कठोर पनि भन्छ, नरमभन्दा नरम पनि हुन्छ। म तपाईँलाई यता फेरि सानो कठोरको रूप कुन हो? म तपाईँलाई सानो कुरा तपाईँलाई बताउँछु। म काङ्ग्रेस हुन अत्यन्तै गाह्रो छ। काङ्ग्रेस छोड्न सजिलो छ। कम्युनिस्ट हुन अत्यन्तै सजिलो छ होइन। कम्युनिस्ट छोड्न भयङ्कर गाह्रो छ। ज्यानको बाजी लाग्नुपर्छ। काङ्ग्रेस हुन गाह्रो छ, छोड्न सजिलो छ। कम्युनिस्ट हुन गाह्रो छ, कम्युनिस्ट हुन सजिलो छ, छोड्न गाह्रो छ। तपाईँले भनेको उल्टो हो भन्छन्? होइन, कम्युनिस्ट बन्न निकै गाह्रो छ भन्छन् फेरि। छैन, कम्युनिस्ट पनि जो पनि गयो भइहाल्यो भने अहिले छुन हिजोसम्म राप्रपा भएको मान्छेलाई एकैचोटि केन्द्रमा टिकट दिएन। सजिलो छ, केही गाह्रै छैन। तर छोड्न त्यहाँ गएर खतरा छ। काङ्ग्रेस हुन एकदम काङ्ग्रेस हुन त धेरै अभ्यास गर्नु पऱ्यो। कति पाइला पार गरेर आउनु पऱ्यो, खुट्ला पार गरेर आउनु पऱ्यो, बुझ्नु पऱ्यो, क्यानु पऱ्यो, त्यो सिलिङ पार गरेर आउनु। काङ्ग्रेस हुन गाह्रो छ। छोड्न के छ फाटेको छ। अब म छोडिदिएँ भने भइहाल्यो। हाम्रो योभन्दा पहिले यहाँ चर्चा सुन्नु हाम्रो पोखरा हाम्रो यहाँ कतिसम्म ठुलो दादा भएको मान्छेहरू पनि मलाई यहाँ पार्टी के गर्ने भने म त्यहाँ सरेसमा हालेर आउँछु भनेर चर्चा भने आफ्नै आफ्नै पता नि हुन कति थो गरेर काङ्ग्रेसले बनाएको छ। छोड्ने बेला म त्यहाँ ठिक्क पारेँ, म याद त्यहाँ भएर भने तयारी भइरहेको थियो कि अहिले त यताउता नेताहरू गर्ने क्रम भइहाल्यो नि, के कङ्ग्रेस के कम्युनिस्ट। त्यस्तो हुँदैन। प्रजातन्त्रवादीले त्यस्तो गर्दैन। प्रजातन्त्रवादीले व्यक्तिगत आकाङ्क्षामा व्यक्तिगत स्वार्थमा के गर्दैन, उसले समूहको हितमा, मानवको हितमा, मानवताको हितमा प्रजातन्त्रलाई बलियो बनाउने, भित्र सर्वोच्च बनाउने काममा उसले आफूलाई धजिन्छ दिन्छ। महात्मा गान्धी भन्नुहोस् न, लोहिया भन्नु सत्तामा कहिले गर्नु हुने तर उनीहरू सहस भएर गए, व्यक्तिको सर्वोच्चताको लागि काम गरे, इतिहासमा बाँचिरहेका छन्। उसले गौतम बुद्धको कुरा गरौँ, धार्मिक रूपमा काम गर्नेहरू त गौतम बुद्ध व्यक्तिलाई सुधारेर अगाडि बढे, उसले कहिले पनि चाहिँ उसमा गरेनन्।
त्यसले व्यक्तिको केन्द्रित गरेर जाने व्यवस्था अहिले मानिस सर्वोच्च व्यवस्था हो। व्यक्तिलाई महत्त्व दिने काम कम्युनिजममा हुँदैन, अरूमा हुँदैन, प्रजातन्त्रमा हुन्छ। त्यही व्यक्तिको स्वतन्त्रता प्रयोग गर्ने आधार बनाइयो भने बल्ल समाजवादी कार्यक्रम उसैलाई माध्यमबाट लागू गर्न सकिन्छ। समाजवादमा प्रजातन्त्रको आधार भएन भने समाजवाद हुँदैन। कम्युनिस्टले भन्ने समाजवाद होइन। अगाडि यहाँले हाम्रो कुराकानीको क्रममा केही कम्युनिस्ट नेताको नाम लिनुभयो, देवेन्द्र पौडेल, चित्रबहादुर केसी, होइन, त्यस्ता अरू पनि होलान्। कङ्ग्रेसभित्र पनि व्यवस्थापन गर्नुपर्ने पात्रहरू मलाई लाग्छ धेरै नै छन् होला, होइन? चन्द्र पौडेल हो, म यहाँ चाहिँ कस्तो भने काङ्ग्रेस हाम्रो प्रदेशभित्र कम्युनिस्टहरूको यो माओवादीको अरू पार्टीको हामीलाई कास्टी मतको रूपमा उहाँहरूको सहयोग हामीलाई चाहिन्छ। तर चाहिँ उहाँहरूकै आधारमा हामी काङ्ग्रेस उभिनु पर्दैन। अरूहरू छ हाम्रो कर्णाली अञ्चलमा, कर्णाली प्रदेशमा सुदूरपश्चिममा कुनै ठाउँमा माओवादीको व्रत भएको छ, त्यहाँ काङ्ग्रेसको कुनै नेतालाई व्यवस्थापन गर्नुपर्ने होला। जस्तो हामीलाई यहाँ चित्रबाबु मैले नाम लिएँ, देवेन्द्रको नाम लिएँ, यहाँ देवगुरुको नाम लिएँ, त्यस्तै व्यवस्थापन गर्नुपर्ने होला। तर त्यहाँ गर्दाखेरि पनि के अरे त्यहाँ हाम्रो साथले व्यवस्थापन सङ्गठनको आधार हेरेर हाम्रो व्यवस्थापन गर्ने, व्यक्तिको व्यवस्थापन गर्दा सङ्गठनलाई नगर्ने त्यो कमजोर बनाउनु मिल्दैन। सङ्गठनको आधार हेरेर सङ्गठनको आधार गर्दाखेरि व्यक्तिको व्यवस्थापन चाहिँ आफै भइहाल्छ। तर यहाँ पनि के उहाँको सङ्गठनलाई हेरेर उहाँले आफ्नो व्यवस्थापन गर्नलाई अनि उहाँहरूको नेताहरूलाई व्यवस्थापन गर्नलाई हाम्रो सङ्गठनलाई हुने काम गर्न हुँदैन भन्ने मेरो भनाइ हो। यो प्रश्न चाहिँ बुझ्दिनु पऱ्यो, कोही नेगेटिभ कुरा बुझ्नु पर्यो। कुनै होला नि त उनीहरूको अलिकति राम्रो भने ठाउँमा तपाईँको ठ्याक्कै नेता त्यसलाई त दिनुपर्छ भन्ने होला नि त, उहाँलाई दिनु पऱ्यो, स्थापित भइरहेको नेता भन्ने होला। अब त्यस्तो भएका ठाउँमा सङ्गठनको आधार हेरेर काम गर्ने जस्तो यही मान्नुहोस् न। अहिले म उदाहरणको लागि 3 नम्बरमा म लड्ने भनेको भए 3 नम्बरमा अहिले पनि यदि 2 नम्बर जहाँ पनि म पनि अहिले पनि म बलियो क्यान्डिडेट हुँ। काशीमा कुनै पनि ठाउँमा सबभन्दा बलियो क्यान्डिडेट काङ्ग्रेस सरकारबाट म हुँ। मलाई त्यो पुरा थाहा छ, अहिले मानु नमानु मलाई थाहा छ। तर मैले चुनाव लड्दिनँ किन? प्रदेशको सभापति हो नि। अहिले मैले किन चुनाव लड्दिनँ भनेर भन्दाखेरि मैले हाम्रो काङ्ग्रेसमा मात्रै भोटले चुनाव जित्ने अवस्था छैन। कास्टी मत अरूका चाहिन्छन्। कास्टी मत अरूका लिँदाखेरि हाम्रो सँगसँगै रहेका साथीहरूले मलाई त्यहाँ गएपछि मलाई हराउन चाहिँ 48 सालदेखि त निरन्तर 74 सालसम्म निरन्तर लागिरहे। बार ती साथीहरूलाई दुःख दिन भएन भनेर आफ्नै साथीहरूलाई दुःख दिनु भएन, किनभने उहाँ म उठेपछि उहाँहरू हराउनु लाग्नुहुन्छ। उहाँलाई दुःख दिनु भएन भनेर मैले आफूलाई चुनाव लडिदिनु भनेर मैले भने उहाँलाई आराम दिन्छु। अहिले उहाँहरूले गर्ने तपाईँले हराइदिने हो कि फेरि? म त त्यो त्यस्तो कहीँ इतिहास दिनुभएको छ? कुनै ठाउँमा कहिले काङ्ग्रेसका विपरीत त्यस्तो गर्नु त थाहा छ? म त यहाँ त काङ्ग्रेस इतिहास हो। म त पोखरामा गण्डकी प्रेसमा तपाईँ भन्नुहोस्, मैले काङ्ग्रेसका लागि अहिलेसम्म कुनै ठाउँमा ऐतिहासिक थाहा पाउनुहोस्? कहीँ भन्नु फलाना ठाउँ काङ्ग्रेसलाई सुधारका कारणले सुधारको क्रियाकलापले बोलीले व्यवहारले उसका कुनै कारणले काङ्ग्रेसलाई नोक्सान भएको भनौँ न। काङ्ग्रेसलाई बचाउने काङ्ग्रेस जहाँ पनि काङ्ग्रेसको हिस्सालाई म त अगाडि पार्नु गएको छु। जेल बस्दा मै अगाडि छु, सङ्घर्ष गर्दा मै अगाडि छु, ढुङ्गाको यो कम्ती ढुङ्गा हान्ने बेला मै कम्युनिस्ट अगाडि छु, मण्डलीलाई ढुङ्गा हान्ने बेला मै अगाडि छु। आज हो सबभन्दा पहिले काशीमा जेल जाने सहयोग गर्दैन आफ्नै पार्टीभित्रको समूहले। तपाईँ किन गर्दैन भन्दाखेरि उनीहरू मैले तपाईँलाई अघि भने उनीहरू सजिलो बाटो हिँड्नु, सजिलो बाटो हिँड्नु, सिद्धान्तवादी भन्न गाह्रो हुन्छ। मैले 3 बजे उठ्न गाह्रो हुन्छ। मैले त्यसलाई मेरो विद्युत बोर्ड दिइरहेको छु, 3 बजे उठ्न गाह्रो हुन्छ। 10 बजे सुतेका मान्छेलाई 3 बजे उठ्ने मान्छेलाई त उ गर्न परेन। मलाई 7 बजे 8 बजी त चिया खानुपर्ने हुन्छ, 10 बजे उठ्ने त 12 बजे खान पाए भयो होइन भने त्यही त हो नि। उहाँहरू चाहिँ के नि सिद्धान्तबाट जो हुनुपर्ने हो। ब्रह्ममुहूर्तमा सुत्न हुँदैन, सिद्धान्त हो। ब्रह्ममा सुत्नु हुँदा ब्रह्म त सुतेर आनन्द मान्छेलाई त रिस हुँदैन। त्यो म माथिको रिस त्यही हो। समस्या छ है, समस्या त्यही। अब अरूप्रति पनि त्यो होला। मैले मेरो किताब तपाईँले भन्नु भने एउटा सानो पुछारमा एउटा प्याराग्राफ छ, मैले त्यहाँ लेखेको छु। हामी धेरैजना साथीसँग सँगै काम गऱ्यौँ। उहाँहरूले सजिलो बाटो रोज्नु हो, हामीले चाहिँ सङ्घर्षको बाटो रोज्यौँ, सङ्गठनको मार्ग रोज्यौँ, परिणामलाई हेरेनौँ। परिणाम पर्खाएपछि अन्तर्चेतबाट निरीक्षित भएर हामी प्रजातन्त्रको पक्षमा काङ्ग्रेसको पक्षमा सङ्गठनको पक्षमा हामी लाग्यौँ। आज पनि हामी सङ्गठनको माध्यमबाट बाँचिरहेका छौँ। तर उहाँहरू जो अवसरमा जानुभएको उहाँहरू आज कहाँ थाहै छैन। मैले लेखेको छु हेर्नु, त्यति बुझ्दिनु पुगिहाल्यो। मैले त बुझ्दिउँला, तपाईँको पार्टीको कार्यकर्तालाई बुझाउनु सबैले बुझाएको छ। बुझेको कुरा गर्न गाह्रो छ। उहाँहरूलाई चाहिँ मेरो सामुन्ने बसेर उहाँले कसैले पनि यो खराब रिस्तरी शुक्रराजले भन्दैन। अगाडि तपाईँले भन्नुभएको थियो नि काङ्ग्रेसभित्र समस्या छैन, शुक्रराज स्वयं उपस्थित हुँदा त समस्या हुँदो रहेछ भने अनि किन समस्या छैन? होइन सुन्नु, त्यो समस्या होइन। त्यो कस्तो हो भनेदेखि त्यो उहाँहरूले आचरण चाहिँ
प्रजातान्त्रिक किसिमबाट आफ्नो आचरण गरेर नोक्सान उहाँहरूलाई भइरहेछ। उहाँको मार्फतद्वारा उहाँको वरपर रहेका उहाँसँग जोडिएका टाँसिएका भिडिएका उहाँले सङ्घर्ष गरेका साथ गरेर आएका साथीहरूलाई सबैलाई नोक्सान भइरहेछ। उहाँहरूको क्रियाकलापले नोक्सान उहाँहरूलाई भएको छ। प्रजातन्त्रले उहाँलाई नोक्सान पार्ने उहाँहरूलाई पनि सुधारेर जाने हो नि। प्रजातन्त्रले त माओवादी जङ्गल बसेका माओवादी हामीले कानुनमा हामीले ल्याएको होइन, हामीले ल्याएर आऊ संसदीय व्यवस्थामा आऊ भनेर छाती ठुलो गरेर लिएर आएको होइन। आज सँगसँगै हामी हिँडिरहेको छौँ, सबसँग सँगसँगै गरेर भाषण गरिरहेको छौँ होइन। समस्या प्रजातन्त्र सबै समाधान गर्ने क्षमता प्रजातन्त्रमा हुन्छ क्या। त्यही हामी सैद्धान्तिकवादी हुनु पऱ्यो, नीतिगत चल्नु पऱ्यो। कानुनलाई त हामीले व्यवस्थापन गर्नु पऱ्यो, आफूलाई व्यवस्थापन गर्नु पऱ्यो। 4 बजे मर्निङमा बिहान ब्रह्म मुहुर्तमा उठ्नु पऱ्यो र भगवान्को शक्ति थाहा पाइन्छ। 4 बजे नउठ्ने मान्छेले बिहान ब्रह्म मुहुर्तमा सुत्ने मान्छेले के थाहा पाउँछ, के थाहा पाउँछ। अब उठेर हेर्नुहोस्, बिहान 4 बजे उठेर त हेर्नुहोस्, अभ्यास गर्नुहोस् भन्दा साहित्यमा उठ्न त जसले गाह्रो हुन्छ। त उठेर जसले गाह्रो चन्द्रमा उठेर अभ्यास गर्दा उसलाई आन्दो अनुभव छ, मलाई आन्दो अनुभव छ। त्यही समस्या छैन त्यही हामी त काङ्ग्रेसभित्र यस्तो के राष्ट्रियता प्रजातन्त्र समाजवाद जो मानिसलाई चाहिने, मानिसले अहिलेसम्म प्रयोग गरेको सबभन्दा उत्कृष्ट व्यवस्था। हामीले त्यसलाई सिद्धान्त बनाएर त्यो जगमा हामी स्थापित गरेर गएका छौँ। हामीसँग के समस्या त्यसअनुसार हामीले कार्यान्वयन गर्न सक्नु, आफ्नो कार्यक्षेत्र तयार गर्न सक्नु हाम्रो कमजोरी हो। हाम्रो कमजोरीलाई अगाडि सारेर हामी पार्टी कमजोरी, सिद्धान्त कमजोरी, नेपाली कानुन कमजोरी भन्नु मिल्दैन। ठिक छ, नीति सिद्धान्त होइन त्यो अनुरूपको आचरण व्यवहार भयो भने न सफल हुने हो। राजनीतिमा त्यो भएन र समस्या भयो, कहीँ कतै बिग्रियो भने राजनीति भयो। तपाईँ मार्फत धेरैचोटि मैले भनेको छु, म आज पनि दोहोऱ्याउन चाहन्छु। त्यसैले आज सबैको देशभरि सबै 3 करोड नेपालीको सामने एउटै समस्या छ। त्यो समस्या के हो भने सबैले प्रजातन्त्रवादी बनाऊ, व्यक्तिको स्वतन्त्रतालाई महत्त्व दिउँ, व्यक्तिको सर्वोच्चतालाई कायम गरौँ, व्यक्तिबाट आफू सम्मानित हुने मार्गलाई अवलम्बन गरेर जाउँ। हाम्रो जो समस्या छैन 5 वर्षमा हामी त्यसलाई कायापलट गर्न सक्छौँ। हस्, यहाँलाई महत्त्वपूर्ण समय संवाद विश्लेषण जानकारीको लागि धन्यवाद। हस्, धन्यवाद गोविन्दजी, मलाई यो दिनुभयो। आज यो धेरै प्रासङ्गिक कुरो भन्दा पनि सैद्धान्तिक कुरोमा हामी बढी गयौँ। त्यसले गर्दाखेरि सैद्धान्तिकमा कोही जान्न चाहने मान्छेहरूका लागि यसले राम्रै उकार्ला भन्ने लाग्छ। र म फेरि आग्रह के गर्न चाहन्छु भने हामी सबभन्दा पहिले आफू बनाऊँ। आफू बन्नु भनेको आफूभित्र भएको तागत हो। तागत भनेको प्रजातन्त्र स्वतन्त्र मेरो स्वतन्त्रता हो। त्यो स्वतन्त्रताको रक्षा गर्ने, सम्वर्धन गर्ने, त्यसको माध्यमद्वारा आफ्नो क्षमता बढाएर अरूलाई दिने सामर्थ्य बढाउने प्रजातन्त्रमा हुन्छ। त्यो वातावरण तयार गर्न यो निर्वाचनमा प्रजातन्त्रवादीले विजय गराइन म हार्दिक अपिल गर्छु तपाईँहरूको। जय नेपाल। धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गरौँ नेपाली कङ्ग्रेस गण्डकी प्रदेश समितिका सभापति शुक्रराज शर्मासँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। 3 जेलसम्म हामीलाई हेरिदिनु भयो। तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।